स्वागत छ तपाईँलाई। आज हामी धेरै दिन बादमा यहाँनिर लाइभ टेलिकास्ट लिएर आएको छौँ। पब्लिकले सोसियल डिस्टेन्सिङ गरेको छ कि छैन भनेर तपाईँ आफै भन्नुहोस्, अथवा हल्कामा लिँदैछ कि के हो। यहाँ एडिसनल एसपीद्वारा यहाँनिर आउनु भएको छ र जुन चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन नगरेकोहरूलाई मेन्टेन गर्ने, अन्यथा जो घाम तापेर बसिरहेको छन् उहाँहरूलाई खेद्ने काम पनि यहाँ गरिरहेका छन्। र यसको बिमारीबाट बाँच्ने उपाय नै यही हो। मान्छे मान्दैन, पब्लिक मान्दैन। बाहिरपट्टि जुन चाहिँ केसेस बढेको देखेर किन डर नलागेको मान्छेलाई, किन केजी लिएको मान्छेले भनेर हामी केही बुझ्नु सक्दैनौँ यहाँनिर। र दोकानेहरूले पनि कतिपय केयरलेस गरिरहेको हामीले पाउँछ। जब यहाँनिर उहाँहरूलाई यत्रो भनेको छ कि गभर्मेन्टले कि यहाँनिर जुन चाहिँ यो बनाएको छ त्यहाँ बस्नु भनेर, यसमा चाहिँ बोथ साइडबाट कोअपरेट हुनु पऱ्यो, पब्लिकले पनि अनि यताबाट हाम्रो दोकानबाट पनि, दुईजनाबाट कोअपरेट हुनु पऱ्यो, यो गर्नु पऱ्यो। अन्यथा यहाँनिर चाहिँ डेन्जर हुनेछ, खतरा हुनेछ। हेर्नुहोस्, पुलिसको मात्रै काम होइन यो, पुलिसले कति भन्नु कति गर्ने यो आफ्नो रेस्पोन्सिबिलिटी पनि हो। यहाँनिर यो मान्छेले एकदमै इजी लिँदैछ र इजी चाहिँ नलियोस् भनेर हामी चाहन्छौँ। यो सबैको लागि हेर्नु, सबैको भोलिको दिन एउटा केसेस दुईवटा केसेस यहाँनिर आएछ भने हाम्रो के अब अरू स्टेटबाट हामी लेसन लिउँ न। हेर्नुहोस् त अरू स्टेटमा कस्तो प्रकारले के हुँदैछ, अरू स्टेटबाट हामीले किन लेसन लिँदैन, अरू कन्ट्रीबाट किन लेसन लिँदैनौँ। डे बाई डे केसेस बढेको छ र गभर्मेन्टले अब छुट दियो भन्दा पनि, रिल्याक्सेसन दियो भन्दा पनि त्यति इजी नलिउँ। यहाँ म देख्न चाहन्छु सिम्फेड छ, सिम्फेडको अगाडि पनि हामीले यहाँनिर सोसल डिस्टेन्सिङको कुनै यहाँनिर गभर्मेन्टको गाइडलाइन्स जुन चाहिँ यहाँ डल्लो बनाउनु पर्ने के बनाउनु पर्ने हामीले यहाँनिर केही पनि देखेको छैन। यहाँनिर सिम्फेडले पनि त्यसो गरिरहेको छ, यहाँ हामी देख्नु पाउँदैछौँ। यहाँनिर र तपाईँले देखिराख्नु भएको छ, यहाँ हेर्नुहोस् यहाँ केही छैन यहाँनिर मुनिपट्टि। र डिपार्टमेन्टकै अब गभर्मेन्टकै अब यस्तो छ भने अरू त अब के भन्नु हामीले। अब यो चाहिँ र यसमा चाहिँ खालि पुलिसले गर्छ, यो गर्छ, त्यसले गर्छ, उसले गर्छ भन्ने कुरा आउँदैन यसमा। जबसम्म पब्लिकको कोअपरेट हुन, पब्लिकले साथ दिएन तबसम्म यो हेर्नुहोस्, यो खतरा डे बाई डे कस्तो केसेस बढ्दैछ इन्डियामा। किन त्यो लिएको यहाँ सब्जीको लाइन हेर्नुहोस्, घरको अगाडि सब्जी पुऱ्याइदिएको छ र पनि पब्लिक डेली एक हप्ताको सब्जी लिएर जाँदा पनि त हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। र मान्छे किन पर डे एभ्री डे यस्तो प्रकारले आउनै पर्छ भन्ने चाहिँ हेर्नुहोस्। यो जुन चाहिँ ग्याप हुनुपर्ने, यो जुन चाहिँ तपाईँ देख्नुहुन्छ 6 फिटको ग्याप त कम्ती पनि, यो सबै तपाईँ हाम्रो लागि हो नि त यो, होइन? तपाईँ हाम्रो लागि हो सबै। किन मेन्टेन नगरे, पब्लिकले किन नबुझेको यो कुरा चाहिँ? अगाडि खेदौँ यो गाडीहरू, किन नबुझेको यो सब कुराहरू बुझेन भने त हेर्नु, खेलाँचीमा लिएछ भने भोलिको दिन काहीँ केही परेछ खण्डमा चाहिँ यहाँनिर त्यति बेला चाहिँ आएर गभर्मेन्टलाई दोष दिने, कसलाई दोष दिने, त्यो चाहिँ अलिकति सुहाउँदैन हामीले क्या त। हामी आफै पनि कन्सियस हुनु पऱ्यो। पुलिसले कति कन्सियस गराउँदैछ, गभर्मेन्टले कति जागरुक गराउँदैछ र किन चाहिँ नमानेको मान्छे चाहिँ। भिड हेर्नुहोस् त, भिड हेर्नुहोस् त यहाँनिर। र अलिकति हामीलाई अब कतिपल्ट भन्नु पनि हामीले जुन चाहिँ खासै गरेर विशेष गरेर चाहिँ सब्जीको दोकानमा चाहिँ म अब के भन्न चाहन्छु भन्दाखेरि, जब सिम्पेडद्वारा चाहिँ घर आँगनमै घरको दोकानहरूमा सबैमा सब्जी पुऱ्याइदिएको छ, अनि यहाँ फ्रेस पाउँछ भन्ने छैन नि। त्यही सब्जी बिहान आएर त्यहाँ दिँदैछ, त्यही सब्जी बिहान दिँदैछ। तर एक हप्ताको सब्जी पनि हामीले लानु सक्छ होला यस्तो पनि लाग्छ। किन नबुझेको हेर्नुहोस्, यो बुझ्नुपर्छ हामीले।
किन इजी लिएको, किन खेलाची गरेको र यसरी यहाँ प्रशासन आइबेरिकन घरिघरि बारम्बार भन्नुपर्छ। हेलो क्या है आप लोग, क्यों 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 यहाँ हीरो बनकर बैठा है? अरे भाइ जानुहोस् न, जानुहोस् जसको काम छैन जानुहोस्, घरमा बस्नुहोस्, तपाईँ जानुहोस्। सबैजना यहाँ जति पनि हुनुहुन्छ सुन्नुहोस्, यो जुन चाहिँ यहाँ तपाईँहरू सौदा गर्न आउनुभएका छन्, कतिजना सब्जी किन्नु आउनुभएका छ, कतिजना कति कामले यहाँ लाल बजारमा आउनुभएको छ, यो कञ्चनजङ्घा सपिङ कम्प्लेक्स अनि यसको वरिपरि। तपाईँहरू सुन्नुहोस्, यो लकडाउन खुलेको चाहिँ यसरी भिड लागेर बजार घुम्नुको लागि होइन, तपाईँहरूको दैनिक सौदा, दैनिक चाहिएको चिज किन्नका लागि लकडाउनमा छुट दिएको हो र यसमा पनि कन्डिसनहरू छ। 5 जनाभन्दा बेसी ग्रुप भएर हिँड्नु पाउँदैनन्। 5 जनाभन्दा बेसी तपाईँहरू ग्रुप भएर नहिँड्नुहोस्, नम्बर 1। नम्बर 2, सबैले फेस मास्क कम्पलसरी लगाउनु पर्यो। यहाँ कतिजनाले फेस मास्क यो यहाँ चिन्ह झुन्डाएर हिँड्दैछ, यो बन्द गरिदिनुहोस्। बहिनी तपाईँहरू फेस मास्क प्रपर लाउनुहोस् अनि 2 हातको दूरी यानि 6 फिटको डिस्टेन्स मेन्टेन गर्नुहोस्। र यहाँ बजारमा त्यसै गफ गरेर मोबाइल हेरेर बस्ने चाहिँ हामी लगेर कारबाही गर्छौँ। भोलि तपाईँहरू पछुताउ नहुनुहोस्। यो हामी स्ट्रिक्टली तपाईँलाई वार्निङ पनि गर्दैछौँ कि 2 हातको दूरी जसले फलो गर्दैन, साथै जसले चाहिँ यहाँ भिड लगाएर त्यसै काम बेगर घुम्दै बसिरहेका छन् उनीहरूको माथि हामी सख्त कारबाही गर्छौँ। तपाईँहरूले जति पनि हामीले भनेका छौँ, सरकारको जुन नियमअनुसार तपाईँहरूलाई सम्झाएको छ त्यसको प्रोपरली फलोअप गरिदिनुहोस्। यो बिमारले यो दबाई अहिलेसम्म बनिएको छैन अनि तपाईँले यो कुरा बुझ्नुपर्छ। तपाईँहरूले नै यो बिमारलाई रोक्नु सक्छ। गभर्मेन्टले गर्नुपर्ने काम गभर्मेन्टले गरिरहेका छन्। उहाँहरूको आदेशअनुसार हामी प्रशासनले यसलाई लागू गर्दैछौँ, तर तपाईँहरूले कोअपरेट गरिदिनु पर्यो। र यो जुन 6 फिटको दूरी छ यो प्रोपरली मेन्टेन गरिदिनुहोस्। मास्कको तपाईँहरूले फलो गरिदिनुहोस्। र हो पनि यहाँनिर हेर्नुहोस्, तपाईँ जुन कन्डिसन छ यहाँनिर हेर्नुहोस्। तपाईँ सबैलाई सूचित गर्न चाहन्छु, जति पनि लाल बजारमा सब्जी गर्न आउनुभएको छ उहाँहरूले आफैले बुझेर 6 फिटको दूरी बनाइराख्नुहोस्। आफैले बुझेर 6 फिटको दूरी बनाइदिनुहोस्। साथमा जतिजना आफ्नो छेउछाउ बस्नु भएको छ उहाँहरूको पनि कोही नजिक आउँदैछ उहाँहरूलाई तपाईँले भनिदिनुहोस् भने आवेदन चाहन्छु। अहिले पनि लकडाउन गरिएको छैन, सकेको कुरामा छम्किएको मात्रै छ। यो कुरा तपाईँले बुझेर आफ्नो आफैले र यहाँ पुलिसले जुन चाहिँ कारवाही गर्दैछ त्यो एकदम राम्रो, ठिक हो। र यो जति भन्दा नि त मान्दैन मान्छे, न दोकाने मान्छ न मान्छे मान्छ। सायद दोकानेहरूले नि भुल्यो होला, अस्ति माथि 5-6वटा दोकान सिल भएको। सब सिल गरिदिन्छ है। 6 फिटको यो मोबाइल दोकान तपाईँ त्यहाँ बेच्नु मात्र होइन, एउटा बाहिर लगाएर लाइन पनि लाउनुहोस्। तपाईँहरूले गर्नुपर्ने हो यो, हामी सिल गरिदिउँ। तपाईँको हेरिङ विन्जेलसम्म दोकान खोल्नु पाउँदैन है। यहाँ 6 फिट लगाउ न, 6 फिट लगाउ, 6 फिट तपाईँले 6 फिट दूरी याद छैन, 2 हातको दूरी, 2 हातको दूरी। एक सर्दै जानुपर्छ। यो अब अघि मैले सबै कुरा सबैहरू एडमिनिस्ट्रेसनले गर्ने भन्ने कुरालाई चाहिँ हामी नगरौँ, किनभने यो चाहिँ आफै बुझ्नुपर्छ। 1 दिन होइन 2 दिन होइन, आज 45 दिन भइसक्यो यो लकडाउन उयो गरेको। तर हामी रात दिन टिभीतिर देख्छौँ, सबैतिर देख्छौँ, तर किन नमानेको मान्छे। र अब तपाईँलाई लकडाउनको भित्रपट्टि के रहेछ त्यो हामी देखाउनेछौँ।
तपाईँहरूले पनि छिटो बेच्नुहोस्, छिटो किन्नुहोस्। तपाईँहरूले पनि बाहिर भिड छ, छिटो किन्नुहोस्, छिटो बेच्ने कोसिस गर्नुहोस्। लाइन लाउनु सिक्नुपर्छ भाइ। लाइन लाउने चाहिँ एडिसनल पनि हाल्नु त्यो त मैले लिएर आएको होइन नि, कसरी आउँछ नि सपिङ गर्न पनि लाल बजारमा सपिङ गर्न आउनु भएको छ। आफै बुझेर चोरी गरिराख्नु, आफ्नो वरिपरि हेर्नुहोस्, आफूभन्दा अगाडि ट्राफिक र पिछे जति पनि एरियाको ट्राफिक गरेर बस्नुहोस्। होलसेल चाहिँ बन्द गर्नु गरेको छैन, गरिएछ यता उता गरेर यो माथि खोलेको छु ल। माथि खोल्दाखेरि मुनि मान्छे माथि जान्छु भन्छ, मान्छे कचेर गर्छ। यो गर्ने यो गाडी हिँडिहाल्नुहोस्, यो गाडी खेदिहालौँ, रोक्ने कामै छैन। यो तपाईँ लालबजारको दृश्य देखिराख्नु भएको छ, के रहेछ यो काम नभएको मान्छे किन बस्नु भएको तपाईँहरू? तपाईँहरू घर जानुहोस्। लकडाउन तपाईँहरूलाई यहाँ काम ताप्नु र छुट्नुलाई दिएको होइन। इतना गाडी नहीं देखा आप आगे इतना जानु पर्ने। यो यहाँ हामीसँग म्युनिसिपल अफिसर सर अलिकति छ छैन, म आएको जो फ्याक्ट छ दिइहाल्नुहोस्। सबैजना 6 फिटको डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क लाउनुहोस्, बिना पच्चामा नघुम्नुहोस्, घर जानुहोस्, बस्नुहोस्। लकडाउन तपाईँहरूको सहुलियतको लागि खुलेको हो, तपाईँहरूको अलिकति लाइफ इजी होस् भनेर खुलेको। सौदा गर्नुहोस्, जरुरी सामान काम गर्नुहोस्, तपाईँहरू घर जानुहोस्, बिचमा नघुम्नुहोस्। यहाँनिर उभिएर बस्ने काम छैन तपाईँहरू। यो भारतभर हामी रिक्वेस्ट गर्दैछौँ, भोलिदेखि यो घुमेको देख्यो भने तपाईँलाई हामी लगेर राख्छौँ, तपाईँहरूलाई कारवाही गर्नेछौँ। यति नै बसिदिउँ धेरै हुन्छ नि। राम्रो बस्दो रहेछ नि त। तपाईँ उठेर जानुहोस्, किन बस्छ यहाँ बस्ने कामै छैन। सिधा सौदा गर्छ, सिधा जान्छ। बजार घुम्नु खोला हुन्छ नि। जानुहोस् अझै कहाँ घुमेको? जानुहोस्, घर जानुहोस्, किन बुझ्नुहोस्। यो यसरी ग्रुपमा हिँड्दैन, एक एकवटा नानी किन ल्याउनु भएको? घर जानु नि हौ, यहाँ लाभबाट किन ल्याएको?
तपाईहरु घरबाट आउँदाखेरि सानो सानो नानीहरु नल्याउनुहोस् साथमा। नानीहरु ल्याउनु हुँदैन। तपाईहरु जो चाहिँ सौदामा आउँदैछ एक्लै आउनुहोस्, एक्लै जो चाहिएको सौदा गर्नुहोस्, काम गर्नुहोस्, जानुहोस्। नानीहरु लिएर तपाईले उहाँको लागि पनि खतरामा हाल्नु हुँदैछ। नानीहरु बुढाबुढी मान्छेहरुलाई ल्याउनु हुँदैन। अनि यहाँ बजार बिचमा मोबाइल खेलाएर यो बेन्चमा बसेर दिन कटाउनु होइन। सौदा गर्नुहोस्, घर जानुहोस्। यो विशेष गरेर यो कतिजना हामी देख्दैछौँ उभिएर त्यसै बस्नेहरू, तमासा हेर्दै बस्नेहरू, उहाँहरूको माथि कारबाही गरिनेछ। तपाईँहरूको माथि कारबाही गर्छ। तपाईँहरू घर जानुहोस्, होइन भने र हामी चाहिँ भन्छौँ यो यहाँनिर भेन्जङको चाहिँ छेउमा जो बसिरहेको छ तपाईहरु काम छैन, घर जानुहोस्। सोसल डिस्टेन्सिङको चाहिँ धजिया उडेको छ, धजिया उडेको छ। हामी चाहिँ देख्दैछौँ सोसल डिस्टेन्सिङ भन्ने चिजको चाहिँ धजिया उडेको छ। जुन चाहिँ सरकारले नियम पालन गर्नु भनेको त्यसको एकदमै धजिया उडाएको देख्यौँ। र किन खेलाची गरेको होला? आज इन्डियामा केसेसहरू हेर्नुहोस् त कस्तो प्रकारले चलिरहेको छ। किन डर नलागेको होला? घर आँगनमै अगाडिपट्टि सब्जीको दोकान खोलिदिएको छ। लालबजारमा के फ्रेस पाउँछ र यहाँ बारी छ र त्यही सब्जी बिहान यहीँ आउँछ, त्यही सब्जी घर घर उता उता दोकानतिर पुऱ्याउँछ सिमपेटद्वारा। एउटै चिज हो र एक एक हप्ता किनेर जाँदा पनि त भयो। र हामी भन्न चाहन्छौँ यहाँनिर पनि एकजना उहाँहरूले भन्नु हुँदै थियो जुन चाहिँ टाइटेनिक र यहाँ मुनिपट्टि उहाँहरूलाई 5वटा जग्गामा थियो भने 2टा दियो जोस् हामीलाई भनेर उहाँहरूको डिमान्ड छ। किनभने पब्लिक धेरै जग्गा त्यहाँबाट जान्छ। यहाँ त तपाईँले देख्नुहुन्छ ट्याक्सेर राखेको यहाँनिर गाडी हेर्नुहोस्। यहाँनिर सबै चिजको डिस्टेन्सिङ हुनु पऱ्यो नि त। हामी करायो भन्दा चाहिँ कसैको उयो लागि सबैको लागि हो यो, हेर्नुहोस् बुझ्नुपर्छ। र गभर्मेन्टले अहिले प्राइभेट सरकारी गाडी र सब्जी किन्नु दिएको होइन। त्यो गाडी बाबु साहब गुरामाहरूलाई चाहिँ त्यो अफिसको लागि चलाउनु लागि दिएको। तर कतिवटा गाडी चाहिँ हामी त्यसरी भेट्यौँ यहाँनिर। कहीँ केही छैन। दोकानेले नबुझेको कि पब्लिकले नबुझेको हो कि यो के हो केही बुझ्दैन यहाँनिर। नगरौँ यो छुइयो कि कुहियो भन्ने स्थिति नहोस् सिक्किममा पनि। हाम्रो तपाईँहरूको हात छ। धेरै दिन बादमा फुलको पनि दर्शन भयो यहाँनिर। तपाईँहरू कहाँ कुन नर्सरीको भयो?
यो गभर्मेन्ट गाडी किन लालबजार घुमेको अब तपाईँ आफै भन्नुहोस्। अहिले स्ट्यान्ड कुनै पनि दिएको छैन। अहिले जस्तो पाला घुम्नु घुम्यो, प्यासेन्जर पायो छिटो हिँडिहाल्यो। ब्रो अब अलिकति उँधो खिचिदिनु। यहाँ हेर्नुहोस् यसरी अब गभर्मेन्ट गाडी चाहिँ यहाँ आउने काम के छ? गभर्मेन्ट गाडी सब्जी किन्नु पायो? सरहरूलाई त अफिसमा काम गर्नु पो दिएको त यो गाडी त। यी पनि हेर्नुहोस् अब पुलिस चढिरहेको छ गाडीमा। अब खुल्ला भयो नि हो। तपाईँ यता चढ्नुहोस्। आप लोग दो आदमी बाहर निकाल जाए, बाहर आइए, लाइन में डालिए यहाँ पर लोगों को। ओए तिमीलाई हिजो भनेको मैले तिम्रो सोसियल डिस्टेन्सिङ चाहिँ हो, टाउको टाँसेर बस्छ होइन भनेको कस्टमरलाई नि त कस्टमर पनि बुझ्नु पऱ्यो नि त यति बेला त सबैले त देखाइरहेको छ सबैजनालाई। दोकानेको गल्ती मात्रै आउँदैन, यसमा चाहिँ पब्लिकले नि बुझ्नुपर्छ। अहिले यत्रो दिन भइसक्यो हामीले सोसल डिस्टेन्सिङ भने के दोकानेले घर अगाडिपट्टि डल्लो डल्लो बनाइदिएको छ, त पब्लिकले नि त बुझ्नु पऱ्यो हामी कसरी बस्नुपर्ने के हो भन्ने। अब 2-3 दिन कन्टिन्यू खेल्यो भने आउँदैन। सधैँ हान्छ भित्र पनि तपाईँलाई हामी देखाउँछौँ कि यहाँनिर। यो बेन्चम सिनेमा हलको छेउमा जो बसेको छ उहाँहरू उठ्नुहोस्। यहाँ हेर्नुहोस् गाडीको घुम चाहिँ हेर्नुहोस्। सिनेमा हल जो तपाईँ हो, यो ठिकसँग तपाईँ उठ्नुहोस्। यो गाडी छिटो गरौँ न, के हो यो? यो होलसेल बजारमा अहिले हामी यहाँ आएको छौँ। तपाईँलाई लाइभ टेलिकास्ट देखाइरहेको छौँ। यहाँ देख्नु हुँदैछ यहाँ पनि स्थिति के छ। यहाँ हेर्नुहोस् यो लकडाउन खोलिएको, यो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको हो कि होइन, यो के हो तपाईँले डिसाइड गर्नुहोस्। अब के हो यहाँ हेर्नुहोस्
यहाँ हेर्नुहोस् यसलाई बेसीभन्दा बेसी सेयर गर्नुहोस् ताकि गभर्मेन्टकोमा पुगोस् यो र उहाँहरूले पनि हेरोस् यो भिडियो चाहिँ यो चाहिँ के रहेछ भनेर चाहिँ कस्तो खालको चाहिँ चल्दो रहेछ यहाँनिर चाहिँ डिस्टेन्सिङ भन्ने चिज अथवा यो कोभिडलाई जित्नु लागि चाहिँ सरकारले रिल्याक्सेसन दिएको पालन चाहिँ कसरी गरिरहेको छ भनेर चाहिँ तपाईँहरू यहाँनिर हेर्नुहोस् यहाँनिर देख्नु पाउनुहुन्छ यहाँ हेर्नुहोस् कहीँ पनि छैन नानी तिनी यहाँ दोकानको हो कि के हो खै तिम्रो कहाँ छ प्यारेन्ट नानीलाई किन यस्तै राखेको तिमीहरू हजारपल्ट भनेको छ नानीहरूलाई त्यसरी नगर भनेर कि नानीलाई होइन खाजा लिएर नानीले सामान नानीलाई मार्ने विचार छ नगर न नगर साथी हो सबैको लागि पो त हो यो त थैट खेलाँचीमा लिन्छ तिम्रो अहिले एउटा गयो नि सबैजना सँगै जाला नि यहाँ हेर्नुहोस् यहाँ डिस्टेन्सिङ हेर्नुहोस् यहाँनिर कहीँ पनि केही मेन्टेन भएको छैन हामी एडमिनिस्ट्रेसनलाई भन्छौँ यहाँनिर हेर्नुहोस् तपाईँ लालबजारभित्र आएर हेर्नुहोस् कहीँ केही मेन्टेन भएको हामीले देखेनौँ यहाँनिर चाहिँ जति पुलिसले भन्दा पनि मान्दैन जति गर्दा पनि मान्दैन यहाँनिर यहाँ हेर्नुहोस् यो दोकान हेर्नुहोस् साइज हेर्नुहोस् मान्छे हेर्नुहोस् भित्र कतिजना छ यहाँनिर यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् दोकानभित्र मान्छे हेर्नुहोस् यो किन नबुझेको यो किन खेलाँचीमा लिएको यो सबै हेर्नुहोस् त यहाँ हेर्नुहोस् Yes. Yes. आउँछ आऊ न म सोध्छु बोल न आउनु अच्छा भाइ तपाईँलाई यहाँनिर दोकानमा एकपल्टमा 2 जना 3 जना बेसी नराख्नु भनेको छ होइन तपाईँको त अन्त यहाँनिर सलुन हेर्नुहोस् त होइन ठिकै छ सोमबारदेखि खोलिरहेको छु हामी 3 जना मात्रै छ यहाँ काम गर्ने 5 जना छ अब तर हामी 3 जना मात्रै काम गर्दैछौँ हेर्नुहोस् एकजना पनि राख्दैन त्यसो माथि छ भने हामी बाहिर राख्छौँ किनभने सोसल डिस्टेन्स एकदमै याद राख्नुपर्छ यति बेला जो मान्छे आउँछ म सेनिटाइजर गर्नु लगाउँछु आफै पनि सेनिटाइजर गर्छु एकदम डिटोल सिटोल सबै छ हाम्रोमा सेनिटाइजर कहाँ राख्नु भएको छ खै हजुर सर हाम्रो यहाँ छ सेनिटाइजर त यहाँ सबैलाई सेनिटाइजर गरिदिन्छु म पनि गर्छु अनि सबैजनाले गर्नु हेर यत्र नानीहरू छ बुढाबुढी मान्छे आउँछ रिस्की कस्तो रिस्की हुन्छ मास्क लगाएर यसो गर्छु यहाँ हेर्नुहोस् अब कहीँ देख्नुभयो हामीले जुन चाहिँ क्याप्सन लिएको छ कसैले मेन्टेन गरेको छ भनेर हामीले ल्याएको थियौँ त्यो चिज तपाईँले देख्नु पाउनु हुँदैछ हामी तपाईँले जति पनि भ्युवर्स फलोवर्सहरू हेरिराख्नु भएको छ अन्यथा नलिनुहोस् होला यो चाहिँ सबै हाम्रो सिक्किमको लागि सबैको ज्यानमालको लागि नै हामी कराउँदैछौँ यो तर के गर्नु कराएर पनि फाइदा छ जस्तो लागेन मैले अघि भनेको जस्तै पुलिसले कति कराउँछ तर कोही मान्नेवाला छैन यहाँनिर सबैलाई यतिखेर पैसाको लागेको छ ठिकै हो पैसा चाहिँ छ धेरै दिनमा तर हेर्नुहोस् त आज खोलेको 4-5 दिन भइसक्यो तर स्थिति डे बाई डे झन् यहाँ बढेको तपाईँ यो भिडियोमा हेरेर भन्नु सक्नुहुन्छ कि लकडाउनको सोसल डिस्टेन्सिङको पालन गरिरहेको छ भनेर भन्नु सर
देख्नुभयो मान्छे बोल्नुभयो देख्नुभयो पुलिसले सोध्दैछ खै मार्क्स भनेर हरायो मेरो भन्छ यहाँ दोकानमा देखाउन चाहन्छु होला म यहाँ हेर्नुहोस् है भिड यहाँ खेदेर ल्याउनुहोस् त बुढा स्थिति अप्ठ्यारो स्थिति छ अप्ठ्यारो स्थिति छ एकदमै हामीले चाहिँ एकदमै डेन्जर देख्यौँ यहाँनिर एकदमै खतरा देख्यौँ खतराभन्दा खतरा देख्यौँ यहाँनिर त्यतिका यहाँ हेर्नुहोस् डेली सब्जी आउँदैछ डेली बिक्री हुँदैछ सबै आउँदैछ सरसामान केही रोकिएको छैन तर किन पगला भएको मान्छे यसरी हेर्नुहोस् अलिकति यहाँ पुलिस आइबेरिकन चाहिँ अलिकति यहाँनिर ठिकठाक भएको छ नभए चाहिँ भित्र झन् कन्डिसन खराब रहेछ यो लाल बजारमा बिना पच्चामा काम बेगर घुम्नेहरूमाथि पनि हामी कारवाही गर्छौँ अब चाहिँ तपाईँहरू एउटा झोला लियो सौदाको न्युमा आउँदैछ सौदा छैन त्यसै घुम्नेहरूमाथि कारवाही गर्छौँ हामी के हेरेको तिमीहरू यहाँ कुनै मेला लागेको छैन यहाँनिर तपाईँहरूको घरमा समस्या नहोस् भनेर यो लकडाउनलाई अलिकति रिल्याक्सेसन मात्र दिएको हो यो लकडाउन खुलिएको छैन 5 जनादेखि बेसीसँगै हिँड्नु नै अपराध हो 6 फिटदेखि नजिकमा सँगै हेरेर हिँड्नु पनि अपराध हो अनि मास्क नलाउनु पनि अपराध हो तपाईँलाई हामी गिरफ्तार पनि गर्न सक्छौँ सर अलिकति छ सुन्नुहोस् न र अहिले हामीसँग एडिसनल एसपी साहब हुनुहुन्छ सर अघि तपाईँ आउनु अगाडि यहाँनिर जुन प्रकारको मान्छेको भिड थियो सर है अब खालि पुलिसले मात्रै गर्ने त भन्ने एउटा प्रश्न आउँदैछ यहाँनिर किनभने अब यो कोभिडलाई लिएर त अब मान्छे त्यति साह्रो मूर्ख पनि छैन होला जुन प्रकारले अहिले यसको डे बाई डे हामीले रिजल्ट देख्दैछौँ इन्डियाभरिमा वर्ल्डभरिमा नै डे बाई डे बढ्दैछ तर अब सबैले बुझिसक्यो सोसल डिस्टेन्सिङ भनेको के हो
कसरी यसलाई मेन्टेन गर्नु, कसरी हराउनु पर्ने भन्ने चिज होइन सर। र किन चाहिँ नबुझेको होला सर, तपाईँको तर्फबाट प्रशासनको तर्फबाट के भन्नुहुन्छ सर? अब प्रशासनलाई त भन्नु के भन्नु, हामी आफ्नो कर्तव्य गरिरहेका छौँ, हाम्रो पुलिस खटिरहेको छ। यसमा साथ दिनुपर्ने पब्लिककै हो, उहाँहरूकै सुरक्षा र सेफ्टीको लागि गभर्मेन्टले यो डिसिसन लिएर लकडाउन पूर्ण रूपमा थियो। अस्ति दुईपल्ट 1, 2 अब 3 जब सुरु भयो, यसमा पुरै लकडाउन त खुलेको छैन, पार्सल्ली खुलेको मात्र हो। गाउँ जुन चाहिँ हाम्रो पब्लिकले दुःख नपाओस्, सौदा पाओस् भनेर। तर अब यहाँ यो हेर्दाखेरि जुन प्रकारको पब्लिकको बिहेभियर छ, कोही कामै नभइकन घुम्ने, फेस मास्क नलाउने, मैले पनि अहिले बोल्नुको लागि मात्रै खुलेको छु, फेस मास्क नलाइकन हिँड्ने अनि भिड हिँड्ने, यो चाहिँ उहाँले गल्ती गर्दैछ। किनभने कतिजना एक्सपर्टको भनाइअनुसार अब इन्डिया पनि थर्ड फेजतिर प्रवेश गर्दैछ भन्दैछ र यो भयो भने कसैले पनि यो रोगलाई, बिमारलाई रोकथाम गर्न सक्दैन। हामी आफै सचेत हुनु पर्यो। नम्बर 1, 5 जनाभन्दा बेसी हिँड्नु, 5 जनाभन्दा भिड भएर हिँड्नु अपराध हो। यो 140 अनुसार धारा अनुसार यसलाई निषेध गरिएको छ। अनि मास्क नलाउनु पर्ने अपराध हो, यसलाई पनि निषेध गरेको छ। यो कति अपिल गर्दा पनि पुलिसलाई देख्दा मास्क तन्काउने, आफै हिँड्दा मास्क खोल्ने, अङ्गाला मारेर हिँड्ने, यो सबै पब्लिकले गरिरहेको छ। यो राम्रो होइन, यसले उहाँहरूले मात्र होइन सबैलाई खतरामा पुर्याउँदैछ। र म सबैको तर्फबाट यही रिक्वेस्ट गर्न चाहन्छु कि पब्लिकले प्लिज मात्र निस्किनुहोस्, नानीहरूले लिएर ननिस्किनुहोस्। नानीहरू पनि सँगै लिएर आउँदैछ, सानो नानीहरू, उनीहरूको काम छैन लिएर आउने, प्रायः उहाँहरूलाई घरमै राख्नुहोस्, सोसियल डिस्टेन्सिङ फलो गर्नुहोस्। र अर्को साथसाथमा म अझ यो पनि भन्न चाहन्छु कि तपाईँहरूलाई अब यो त भयो हाम्रो यहाँ अहिले चलिरहेको कोभिडको सम्बन्धमा, र यसै कोभिडको बिचमा कतिजनाले घरमा फोन पनि रिसिभ गर्दै होला, सायद म ब्याङ्कबाट बोलेको, मेरो एटिएमको नम्बर यस्तो पनि एकाउन्ट के भन्ने, र कतिजनाको एटिएमबाट पैसा पनि स्विन्डल हुँदैछ भन्ने हल्ला पनि छ। तपाईँहरूले त्यस्तो छ भने कहिले रेस्पोन्ड नगर्नुहोस्, आफ्नो ओटिपीहरू नदिनुहोस्। म एउटा पुलिस अफसरको हैसियतले भनेको, कुनै पनि ब्याङ्कले तपाईँहरूलाई ओटिपी दिएर, ओटिपी मागेर एकाउन्टको बारेमा फोन गर्नेवाला छैन। तपाईँहरूको यो चाहिँ कसै ठगले तपाईँहरूलाई प्रयास गर्दैछ, यो पनि तपाईँहरू सचेत बस्नुहोस्। अनि आफ्नो हेल्थलाई आफै सुरक्षा गर्नुहोस्। यहाँ गभर्मेन्टले तपाईँहरूलाई जुन आदेश दिएको छ यसको तपाईँले पालन गरिदिनुहोस्। हामी त यो आदेशलाई लागू गर्ने मात्रै हौँ। सर, आइपिसीको अनुसारले अथवा अहिले जुन चाहिँ WHO अथवा भनौँ है सर, अब जसले उल्लङ्घन गर्छ त्यो अब यो सोसल डिस्टेन्सिङको अथवा यसको उल्लङ्घन गरेको खण्डमा चाहिँ के सेक्सन लगाएर चाहिँ उहाँहरूमाथि कारवाही गर्न सकिन्छ? यो डिस्ट्रिक्ट कलेक्टर या डिस्ट्रिक्ट म्याजिस्ट्रेट भनौँ, उहाँले CRPC 140 धारा मुताबिक चाहिँ आदेश जारी गर्नुभएको छ, 5 जनादेखि बेसी हिँड्नु पाउँदैन भनेर। अनि यो आदेश डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार पनि उहाँहरूले जारी गर्नुभएको छ। स्टेट गभर्मेन्टको चिफ सेक्रेटरीबाट जुन चाहिँ गाइडलाइन निस्किएको छ त्यो मुताबिक इन लाइन टु द्याट गाइडलाइन्स आदेश जारी गरेको छ। र आदेशको उल्लङ्घन गर्नु चाहिँ दण्डनीय अपराध हो। यो दफा 188 आइपिसीमा हुन्छ, डिजास्टर म्यानेजमेन्ट एक्टमा पनि छ। अनि यो बिमारीको टाइममा यसरी आफ्नो शरीर जुन चाहिँ छ एक्सपोज गराएर अरूलाई पनि खतरा पुर्याएकोमा, हेल्थमा खतरा पुर्याएकोमा चाहिँ 269 to 70 आइपिसीमा चाहिँ कारबाही हुन्छ। यसमा मान्छे जेल पनि जानु सक्छ, सजा हुन्छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् र सबै हाम्रो लागि गर्नुभएको होइन, यो तपाईँहरूले आफ्नो सुरक्षा आफै गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र यहाँ तपाईँले सुन्नुभयो सबै कुरा एडिसनल एसपी साहबले जुन चाहिँ राख्नु भएको त्यो सही कुरा हो। र उहाँले एउटा अति नै महत्त्वपूर्ण एउटा बात के भन्नुभयो भन्दाखेरि एक्सपर्टको अनुसारले चाहिँ इन्डिया चाहिँ अहिले अब नम्बर 3मा आउनेवाला छ भनेर। अब बुझ्नुहोस्, अब कहाँ 14, 15, 20 नम्बरमा हुने कन्ट्री चाहिँ अब नम्बर 3मा आउन आँटेको छ। र तर पनि हामीलाई केही डर छैन, 3rd स्टेजमा आउन आँटेको छ। र अहिले त 14, 15 नम्बरमा छ, 13 नम्बरमा थियो हिजोसम्म चाहिँ। र 3rd स्टेजमा आउनु मतलब यो कति खतरा हो 3rd स्टेजमा। अनि त्यसले गर्दाखेरि हामी आफै बुझ्नुपर्छ। हेर्नुहोस्, अब जबसम्म बुझ्दैनौँ यो कोभिडलाई चाहिँ साह्रो छ, भोलिको दिन यसले त्यस्तो गर्यो, उसले फर्नालाले त्यसको धिराले त्यसो गर्यो भन्नु चाहिँ हामीले मिल्दैन। किनभने हामी सबैजना आफै जोगिएन भने चाहिँ यो बिमारीबाट चाहिँ हामी जोगिनु साह्रो छ। र यहाँ सरले अझै के भन्नुहुन्छ अरे?
थर्ड स्टेज भन्नाले फर्स्ट र सेकेन्ड स्टेजमा थियो। थर्ड स्टेज भन्नाले कम्युनिटी स्प्रेडिङ हुन्छ। कम्युनिटी स्प्रेडिङ चाहिँ यसरी नै भिडभाड भएर यस्तै मार्केटतिरबाट घरबाट या कम्युनिटी जुन चाहिँ सर्छ सामाजिक उसमा, त्यो भनेको थर्ड स्टेज। यो चाहिँ अब सायद इन्डिया थर्ड स्टेजमा जानु सक्छ भन्ने एक्सपर्टहरूको भनाइ छ र तपाईँहरू आफै जोगिनुहोस्। आज हामी सिक्किम सुरक्षित छौँ। गभर्मेन्टको यो कतिवटा आदेशले गर्दा यसलाई पालन गरौँ, यही म अपिल गर्न चाहन्छु। आज यहाँ हाम्रो जिएमसीको अफिसर, पुलिस, मेरो सबअर्डिनेटले लागू गर्दा मात्र कानुनलाई नमान्ने होइन, तपाईँहरू आफै एउटा डिसिप्लिन र सचेत नागरिक भएर चाहिँ यसलाई चाहिँ आफै मानेर आफै लागू गर्ने कोसिस गर्नुहोस्। तपाईँको छरछिमेकीलाई पनि यो लागू गराउने तपाईँहरूले सम्झाउनुहोस्, बुझाउनुहोस्। थ्याङ्क यू।